सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 16 श्राद्ध सम्पन्न भएको सम्बन्धी प्रसङ्गबाट पितृ पक्षको अन्तिम दिन ज्ञात अज्ञात पितृहरूलाई अन्तिम तर्पण दिँदै विसर्जन गरिएको छ। असोज औँसीका दिन पितृपक्षको अन्तिम दिन दिवाङ्गत आफन्त स्मरण गर्दै यस पर्वको 16 श्राद्ध विसर्जन गरिएको छ। असोज कृष्ण पक्ष हिन्दू वैदिक परम्परामा पितृपक्षका रूपमा मनाइँदै यो पक्षभरि दिवाङ्गत आफन्तलाई पवित्र जलको अर्पण र गाईका दूधमा पकाइएको खिरको पिण्ड दिई श्राद्ध गर्ने चलन छ। पितृपक्षका अवसरमा मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा तीर्थ श्राद्ध गर्ने परम्परा स्थापित छ। टाढाको तीर्थ जान नसक्नेहरू नजिकको धार्मिक महत्त्वका नदी तलाउमा अन्तिम तर्पण दिँदै पितृ विसर्जन गरेका छन्। मिथिलामा पितृ विसर्जन गर्ने परम्परा अनुसार जिल्लाको जनकपुर स्थित शिव मन्दिर, जलेश्वर स्थित जलेश्वरनाथ महादेव मन्दिर, मटिहानी स्थित लक्ष्मीनारायण स्थान, जलेश्वरकै पुरन्दर, बारुन, भार्गवसर, बलवा नगरपालिकाको ध्रुवकुण्ड र भङ्गा नगरपालिकाको सिद्धनाथमा तर्पण र पिण्डदान दिँदै श्राद्ध गर्नेहरूको घुइँचो लागेको थियो। मिथिलामा असोज कृष्ण पक्षका तिथिभित्र 16 तिथि श्राद्ध गर्ने भएकोले यसलाई 16 श्राद्ध पनि भन्ने गरिन्छ। पूर्णिमा तिथिमा पावन श्राद्ध औँसीका दिन पिता भएका अष्टमी र माताको भए नवमी तिथिमा पर्ने भएकोले कर्मकाण्डी विधान छ। गरिने भएकोले 15 दिनमै भए पनि श्राद्ध चाहिँ 16 तिथिमा गरिन्छ। यद्यपि औँसीको दिन पितृपक्ष समाप्त भए पनि अन्तिम श्राद्ध मातामहको श्राद्ध भनेर असोज शुक्ल प्रतिपदामा गरिने विधान पनि रहेको पण्डित महेश कुमार झाको भनाइ छ। आइतबार पछिल्लो 24 घण्टामा देशभर 51 जना कोभिडका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विवरण अनुसार 3024 जनाको परीक्षण गर्दा 51 जना संक्रमित भेटिएका छन्। 100 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर 1223 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये हाल 11 जना आइसियुमा र 49 जना संस्थागत आइसोलेसनमा र 1174 जना होम आइसोलेसनमा रहेका छन्। नेपालमा हाल डेङ्गुको संक्रमित पनि 24492 जना पुगेका छन्। हालसम्म 29 जना डेङ्गु संक्रमितको मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ। ट्रायल फेल भएका 62 जनालाई पास गरी लाइसेन्स वितरण गरेको घटना सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धानको टोलीले यातायात व्यवस्था कार्यालय जनकपुरको फाइल नियन्त्रणमा लिएको छ। यातायात कार्यालय वीरगञ्जमा सवारी चालक अनुमति पत्रका लागि आवेदन दिनेहरूलाई जनकपुरको सर्भरबाट उत्तीर्ण गरी लाइसेन्स दिएको घटना बाहिरिएपछि आयोगले फाइल नियन्त्रणमा लिएको हो। आयोगले लाइसेन्स सम्बन्ध गरिएको निर्णय पुस्तिका र अन्य केही फाइल अनुसन्धानका लागि लगेको एक कर्मचारीले जानकारी दिएका छन्। आयोगले जनकपुर र वीरगञ्ज कर्मचारीलाई हेभी सवारी साधन चालकको परीक्षामा यातायात वीरगञ्जमा फेल भएका 62 जनालाई यातायात कार्यालय जनकपुरले मध्यरातमा पास देखाएर लाइसेन्स बाँडिएको बारे जवाब समेत माग गरेको छ। यातायात कार्यालय वीरगञ्जमा जी समूह चालक अनुमति पत्रका लागि फारम भरेर प्रयोगात्मक ट्रायल परीक्षा फेल भएका 62 जनालाई जनकपुरको सर्भरबाट मध्यरात पास देखाइएको थियो। यातायात कार्यालय जनकपुरबाट 3 वर्ष अघि निलम्बन भएको कर्मचारीको युजर खाता प्रयोग गरेर लाइसेन्सका लागि पास देखाइएको हो। घटना बाहिरिएपछि 62 जनाकै लाइसेन्स रद्द गरिएको छ। EDLVRS सर्भरमा समस्या आएको दिन कार्यालयको जानकारी बिना सर्भरमा 62 जनाको नाम इन्ट्री भएको यातायात कार्यालय जनकपुरका प्रमुख वीरेन्द्र शाहको भनाइ छ। उहाँले सो प्रकरणमा जनकपुर यातायात व्यवस्था कार्यालयका कुनै कर्मचारीको संलग्नता नरहेको दावी गर्दै आएका छन्। सशस्त्र प्रहरीले धनुषाको सीमा क्षेत्रमा 19.5 लाख बराबरको चाँदीसहित एकजना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। जटही नाकाबाट भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले भारतको बिहार मधुबनी जिल्लाको सुढी गाउँका 50 वर्षीय चन्द्रकान्त झालाई पक्राउ गरेको छ। साइकलमा सवार भई शरीरमा चाँदीको पोकाहरू बाँधेर ल्याउँदै गर्दा चेक जाँचको क्रममा उनलाई पक्राउ गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले बरामद गरेको 19.417 केजी चाँदीको मूल्य 19,64,340
40 नेपाली रुपियाँ रहेको छ। आवश्यक कारबाहीका लागि चाँदी र पक्राउ परेका व्यक्तिलाई भन्सार कार्यालय बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। नेपाल स्वरोजगार व्यापार श्रमिक संघले काठमाडौँ महानगरपालिकाले माग सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर संघले 1 महिनाभित्र पनि महानगरले माग पूरा नगरे चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। संघले महानगरले वार्ता र संवाद मार्फत समस्या समाधान गर्नुपर्ने चाडबाड लक्षित गरेर निश्चित स्थान र समय निर्धारण गरी व्यवसाय गर्न वातावरण तयार गर्नुपर्ने माग अघि सारेको छ। स्वरोजगार श्रमिकहरूको व्यवस्थापनका लागि कानुन तथा नीति निर्माण गर्नुपर्ने, श्रमिकहरूलाई टहराको व्यवस्था गरी व्यवसाय गर्न वातावरण तत्काल बनाउनुपर्ने संघले माग गरेको छ। यसैगरी चाडबाड लक्षित गरेर अल्पकालीन रूपमा बिहान र बेलुकाको निश्चित समय निर्धारण गरी यथास्थानमा व्यवसाय गर्न प्रबन्ध मिलाउन, जफत गरिएका सामानहरू फिर्ता गर्न पनि संघले महानगरलाई आग्रह गरेको छ। स्वरोजगार श्रमिकहरूलाई राज्यले सम्मान गर्नुपर्नेमा सत्ताको शक्तिको प्रयोग गरेर लछार पछार गर्ने, लगानी नै सिध्याइदिने गरी सामान नियन्त्रणमा लिने कार्यको संघले विरोध गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष माया गुरुङले आफूले नेतृत्व गरेको संगठनमा 18,000 श्रमिकहरू सदस्य रहेको बताउनुभयो। हटाउने अभियान सञ्चालन गरिरहेको छ। यस अभियानप्रति ऐक्यबद्धता जाहेर गर्दछौँ। वर्षौंदेखि सडकपेटी तथा गल्लीमा व्यवसाय गरेर जीविका चलाइरहेका स्वरोजगार श्रमिकलाई नियन्त्रण गर्ने, लछार पछार एवं हातपात गर्ने, सामान खोज्ने, कब्जा गर्ने र निलाम गर्ने जस्ता अमानवीय कार्यको हामी भर्त्सना गर्दछौँ। त्यसैगरी सानो पुँजी लगानी गरेर फलफुल, तरकारी, जुत्ता, चप्पल, कपडा लगायतका सामग्रीहरू सस्तो मूल्यमा बिक्री गर्ने निम्न वर्गका जनता स्वयं स्वरोजगार सृजना गरेर जीवन चलाइरहेका छन्। नेपालको संविधानमा उल्लेखित स्वतन्त्रताको हक अन्तर्गत नेपालको कुनै पनि भागमा पेशा, रोजगार गर्ने, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हरेक नागरिकको मौलिक हकको रूपमा स्थापित गरिएकोमा रोजगारीको हक र स्वतन्त्रपूर्वक बाँच्न पाउने हकको समेत ठाडो उल्लङ्घन भएको छ। स्वरोजगार श्रमिकहरूलाई राज्यले सम्मान पर्नेमा सत्ताको शक्तिको प्रयोग गरेर लछार पछार गर्ने, लगानी नै सिध्याइदिने गरी सामान नियन्त्रण र निलाम गर्ने कार्य खेदजनक छ। जाउने काम सम्पन्न भएको छ, तथापि महानगरपालिका हाम्रो समस्यालाई सम्बोधन गर्न गम्भीरतापूर्वक लागेको हामीलाई महसुस भएको छैन। गरी व्यापार व्यवसाय गर्ने वातावरण तयार गर्नको लागि जोरदार माग गर्दछौँ। त्यसैगरी नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ बागमती प्रदेश कमिटीको भाद्र 30 गते आयोजना गरेको विरोध र्याली तथा धरना कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्नुहुने आम सञ्चारकर्मी मित्रहरू, सहयात्री सङ्गठन तथा सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरूमा पुनः सहयोगको अपेक्षासहित हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। संघका अनुसार सडकपेटी, गल्ली बजार, अस्थायी टहरामा श्रम गरेर जीवन चलाउनेहरूको संख्या उपत्यकामा करिब 50,000 र उनीहरूको आश्रित परिवार समेत गरी करिब 2 लाख रहेका छन्। संघले गत भदौ 30 गते महानगरलाई आफ्नो समस्याबारे ध्यानाकर्षण पत्र बुझाएको जनाएको छ। सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयसँग नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण माग गरेको छ। संविधानमा भएको व्यवस्था उल्लङ्घन गर्दै राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै अधिवक्ता सुनिल रञ्जन सिंह सहितले गएको बिहिबार 5 वटा रिट दर्ता गरेका थिए। रिटमाथि आइतबार सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले राष्ट्रपति कार्यालयलाई नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण पेश गर्न आदेश दिएको छ। रिट निवेदक सुनिल रञ्जन सिंहले फुयालको इजलासले अग्राधिकार सहित कारण देखाउ आदेश जारी भएको जानकारी दिनुभयो। अधिवक्ता सुनिल रञ्जन सिंह र अधिवक्ताद्वय सुनील कुमार यादव, विजय पोखरेल, अधिवक्ता सागर बराल, सौगात राज बराल, काठमाडौँ स्कुल अफ लमा अध्ययनरत अविनाश अधिकारी, मोरङको रङ्गेली नगरपालिका देव शर्मा र सानु रौनियारले संयुक्त र छुट्टा छुट्टै रिट दर्ता गराएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयलाई परमादेशको माग गर्नुभएको थियो। संघीय संसदले कुनै पनि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएमा पहिलो पटक पुनर्विचार गर्नका लागि संसदमा फिर्ता गर्न सक्ने र दोस्रो पटक संसदले पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। तर राष्ट्रपति भण्डारीले दोस्रो पटक संसदले पास गरेर पठाएको नागरिकता विधेयक पनि प्रमाणीकरण नगरेपछि त्यसको विरोध र समर्थन भइरहेको छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई देशको नेतृत्व गर्ने जिम्मेवारी दिए संघीयतालाई कार्यान्वयन गरेर देखाउने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संविधान जारी भएपछि दोस्रो निर्वाचन संघीयतालाई कार्यान्वयन गर्ने भएको बताउनुभयो। निर्वाचनपछि केन्द्रीकृत एकात्मक व्यवस्था र संघीयतामा के फरक छ भन्ने कुरा जनताले महसुस हुने गरी काम गर्न कांग्रेस तयार रहेको उहाँको भनाइ छ। नेता सिंहले नेपालका शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गर्ने कारखाना बनेको बताउनुभयो। उहाँले शिक्षालाई वर्तमान अवस्थामा आवश्यक प्रविधिसँग जोडेर बढाउन जरुरी रहेको बताउनुभयो। नेता सिंहले 12 कक्षा पास भइसक्दा आफ्नो खुट्टामा नै उभिन सक्षम, आर्थिक रूपमा सबल हुन सक्ने सिप बोकेका विद्यार्थी उत्पादन गर्नुपर्ने बताउनुभयो। अक्सिजन दिन नसकेको बेलामा यहाँ चाहिँ यही स्कुलको प्राङ्गणमा यहाँ चाहिँ के छ भन्दाखेरि आइसोलेसन सेन्टर खोलेर हामीहरूले चाहिँ जनप्रतिनिधिहरूले चाहिँ गर्नुपर्ने, त्यसमा महानगरपालिकाका वडा अध्यक्ष सदस्यज्यूहरूदेखि लिएर बागमती प्रदेशका मानेदेखि लिएर सबै मिलेर हामीले चाहिँ यहाँका स्थानीय समुदायहरूलाई पनि इन्भल्भ गराएर हामीहरूले चाहिँ के हो भन्दाखेरि कोभिड-19 जस्तो त्यत्रो चाहिँ हामीलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि धेरै अब जुन भनौँ न हामीलाई चाहिँ आपदै परेको थियो नि त त्यस बेला। त्यस्तो टाइममा त हामीले काम गऱ्यौँ नि। कुरा के हो भन्दाखेरि आपतको टाइममा कसले के गर्यो भन्ने कुरा समाजले त्यसलाई पनि त लेखाजोखा गर्ला भन्ने कुरा म चाहिँ विश्वास चाहिँ गर्छु। हामीहरूले के हो भन्दाखेरि जनप्रतिनिधिको हैसियतले, मैले भने नि जनप्रतिनिधिको हैसियतले यो चाहिँ के हो भन्दाखेरि पैसा कमाऊ भनेर हामी चाहिँ जनप्रतिनिधि भएका होइनौँ। यो राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहोस्। हामी त के हो भन्दाखेरि आफ्नो चाहिँ घरको पैतृक सम्पत्तिलाई चाहिँ के छ भन्दाखेरि सदुपयोग गरेर राजनीति गरिरहेका छौँ। यो राजनीतिमा पदमा गएर यो चाहिँ के छ भन्दाखेरि जग्गा जमिन जोड्ने, प्रपर्टी जोड्ने यस्तो काममा चाहिँ हामी चाहिँ कदापि हामी चाहिँ लाग्नेवाला चाहिँ छैन। यो मौका तपाईँहरूले चाहिँ दिनुहुन्छ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु। किन भन्दाखेरि म त यहाँ काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट प्रथम संविधान सभा, दोस्रो संविधान सभा सकिसकेपछिको संविधान जारी गरिसकेपछि जुन प्रथम आम निर्वाचनमा पनि म यहाँका यो चाहिँ आदरणीय मतदाताहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेर जुन मलाई चाहिँ निर्वाचित गराउनु भएको छ, मैले चाहिँ के हो भन्दाखेरि एज अ जनप्रतिनिधि मैले चाहिँ सरकारको पोलिसिजहरूमा र चाहिँ खास गरेर यहाँको चाहिँ क्षेत्रको चाहिँ पूर्वाधार विकास निर्माण गर्ने काममा मैले चाहिँ सकेको मैले चाहिँ गरेको चाहिँ छु। उहाँले आगामी शैक्षिक नीतिमा विद्यार्थीहरूलाई विद्यालयबाट बाहिर निस्किँदा क्षमतावान बनाउने कुरा समावेश हुने दावी गर्नुभयो। उहाँले नेपालको शिक्षाको गुणस्तरमा सुधार गर्न जरुरी भएको बताउनुभयो। शिक्षालाई वर्तमान अवस्थामा आवश्यक प्रविधिसँग जोडेर अघि बढाउन जरुरी भएको उहाँको भनाइ छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उच्चतम तहमा बस्ने व्यक्तिहरूले नै संविधानलाई मिच्ने गरेको बताउनु भएको छ। आइतबार नीति अनुसन्धान प्रतिष्ठानको 4औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारी प्रति लक्षित गर्दै उच्चतम तहमा बस्ने व्यक्तिहरूलाई समेत संविधानलाई मिच्ने र संघीय लोकतान्त्रिक गणतन्त्रको ढुङ्गामा पुवाल पार्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले संघीयतालाई मिच्नेहरूलाई रोक्नका लागि उन्नत प्रकारको लोकतन्त्रको विकास गर्न जरुरी भएको बताउनुभयो। उहाँले नेपाल जस्तो विविधतायुक्त देशमा संघीयता नहुने भन्दै संघीयतामा गए पनि ठिक ढङ्गले संविधान बनाउने र अहिले आवश्यक कानुन नबनाउँदा बुट त्रुटि भइरहेको बताउनुभयो। अध्यक्ष भट्टराईले संघीयतालाई राम्रोसँग नबुझ्दा उचित काम हुन नसकेको स्वीकार गर्नुभयो। अध्यक्ष भट्टराईले ज्ञान विज्ञानलाई विकसित गर्न संस्थालाई बेवास्ता गरे र देशले प्रगति गर्न नसक्ने जिकिर गर्नुभयो। अहिले म कसैको नाम यहाँ लिन चाहन्न। उच्चतम तहमा बस्ने व्यक्तिहरूले समेत संविधानलाई भत्काइदिने मिचिदिने जुन अहिले काम भइरहेको छ, कोही कतै पनि जिम्मेवारी छैन। भेटेसम्म यो संघीय लोकतान्त्रिक गणतन्त्रको ढुङ्गामा आफूले जति सकिन्छ पहल पारिदिने जुन एउटा प्रवृत्ति देखिएको छ, त्यसलाई रोक्नको निम्ति पनि हामीले यो लोकतन्त्रको सुदृढीकरणको जुन विषय, उन्नत प्रकारको लोकतन्त्र पहिले जस्तो अहिले अमेरिकाले चाहिँ वेस्टमिन्स्टर प्रणाली विद्वान सरहरू यहाँ देखिरहेको छु लाई परिवर्तन गरेर चाहिँ सुधारिरहेको छ। हामी चाहिँ उनीहरूकै थोत्रा मात्र कुरा लिएर चाहिँ हामी यहाँ बस्ने अनि यस्तो राजनीतिक अस्थिरता अन्य चाहिँ हामीले ल्याउने, यसलाई सुधार गरेर हामी जान सकिन्न। त्यसले एउटा क्षेत्र यही हो, लोकतन्त्रको सुदृढीकरण, सबलीकरण र यसको उन्नत
तबमा चाहिँ विकासको विषयलाई अलि विशेष ध्यान हामीले दिनै पर्यो। र दोस्रो विषय भनेको हाम्रो जस्तो जातीय क्षेत्रीय विविधतायुक्त मुलुकमा संघीयता नभई हुँदैन। म यहाँ तपाईँहरू कस्तो सोच राख्ने व्यक्तिहरू हुन्छ मलाई थाहा भएन। अधिकांश जुन चेहराहरू हामी यहाँ छौँ, हामी भित्री मनले संहितालाई नस्वीकार्यौँ। यो बेकारको घाँडो आइलायो, नभएका यस्ता मान्छे भारी बुरी मान्छेको हातमा चाहिँ पैसा दिँदाखेरि भ्रष्टाचार गरे, हामी सुकिला मुकिला भए अहिले राम्रैसँग चलाउँथ्यौँ भन्यो जस्तो एउटा घमण्ड हामी पालेर चाहिँ बस्छौँ। जबकि हाम्रो जस्तो चाहिँ जातीय क्षेत्रीय लिङ्गी विविधता भएको मुलुकमा हामी संहितामा जानै पर्थ्यो, गयौँ। तर त्यो ठिक ढङ्गले संविधान बनाउने क्रममा पनि त्यहाँ त्रुटि रह्यो र अहिले ठिक ढङ्गले कानुन नबनाउँदा त्यही ढङ्गको तिनीहरूलाई चाहिँ शक्ति विन्यास सोच्न श्राद्धको विन्यास नगर्दा ठिक ढङ्गले काम गर्न सकिरहेका चाहिँ छैन। त्यसले संहितालाई तलका निकायले दोष दिने होइन, हामीले संहितालाई ठिक ढङ्गले बुझेनौँ र त्यसअनुसार चाहिँ काम गरेनौँ भन्ने कुरा चाहिँ सत्य हो। त्यसैले हुन्छ खोइ त्यतापट्टि तीव्र रूपान्तरण गर्ने हामी ध्यान गएको खोइ। अनि हामीले यो व्यापार घाटा यो बढ्यो, अब सञ्चित घट्यो भन्ने कति वर्ष भयो त्यो भने हामी त्यो त प्रत्येक बढै छ त। त्यो त भारतसँगको जुन हाम्रो एउटा डिपेन्डेन्सी रिलेसन सुगुन्दिसन यता आयो र खास गरी 50को दशकपछि बढ्यो, त्यो बढै छ, घटी दिशामै छैन। अनि त्यतापट्टिको स्ट्रक्चरली चाहिँ कारण खोजेर त्यसलाई हल गर्नेतिर हामी जाँदैनौँ। अनि टाप्टीहरूलाई उसले दुःख दिएछ बसिया चाहिँ यसरी हुँदैन। त्यसले अर्थतन्त्रलाई यो अत्यन्त अल्प विकसित थर्ड वर्ल्ड स्ट्याटस जुन छ यसलाई थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्डमा चाहिँ केही दशकभित्र पुर्याउन के गर्ने हो? अर्थात् 1300को चाहिँ जिडिपीलाई 13,000 कसरी पुर्याउने 1-2 दशकभित्र हो, त्यो प्लान चाहियो हामीलाई हो। त्यसले यस्तो ठाउँमा हामी फोकस हुनु पर्यो र हाम्रा थिङ्क ट्याङ्कहरूले यसमा चाहिँ विशेष उहाँले छिपे र टिपटिपे गफ दिने नेता, आफ्ना एकाङ्की विज्ञता र प्रशासनिक रीतिका निर्माणका ठेक्का लिने कर्मचारी तन्त्र, 3 वर्षमा 300 दिन ताला लगाएर तलब भत्ता खाइरहने विश्वविद्यालयका अगुवाहरू, नियुक्तिको खोजीमा दल र नेताका ढोका चाहने बुद्धिजीवी रहेसम्म देशमा ज्ञान उत्पादनको खडेरी हुने दावी गर्नुभयो। सरकारले राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल महिलालाई सहज जीवनयापनका लागि मासिक 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। असोज 7 गते बसेको मन्त्री परिषदको निर्णयले यसअघि मासिक 25,000 रुपियाँ दिँदै आएकोमा अब मासिक 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय सुनाउँदै आइतबार उहाँले सरकारले संस्कृतिविद एवं शताब्दी पुरुष श्री सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 जना नर्स उपलब्ध गराउने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै सरकारले थर्ड मिनिस्टेरियल कन्फरेन्स रिजनल इकोनोमिक कोअपरेसन एन्ड इन्ट्रोगेसन इन एसिया एन्ड द पेसिफिकमा सहभागिता हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई स्वीकृति दिने निर्णय पनि गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रका सतर्कता प्रहरी तेस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने, क्यानाडाको अवाटामा 2079 असोज 19 गतेदेखि 20 गतेसम्म आयोजना हुने डिजिटल समिट सहभागी हुन कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियारलाई स्वीकृति दिने, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट सञ्चालन हुने बजार अनुगमन कार्यक्रममा आर्थिक वर्ष 79-80 का लागि राजप्रताङ्कित स्तरका पद थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। एन्ड द पेसिफिकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई स्वीकृति दिने, राष्ट्रिय सतर्कता केन्द्र सतर्कता प्रहरी तेस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने, क्यानाडाको ओटावामा 2079 साल असोज 19 गतेदेखि 20 गतेसम्म आयोजना हुने डिजिटल समिटमा सहभागी हुन कर्णाली प्रदेशका प्रदेश प्रमुख माननीय तिलक परियारलाई स्वीकृति दिने, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट सञ्चालन हुने बजार अनुगमन कार्यक्रममा आर्थिक वर्ष 79-80 का लागि राजपत्राङ्कित स्तरका पदको स्थायी दरबन्दी स्वीकृत गर्ने, सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, माथिल्लो सोलु खोला जलविद्युत आयोजनाको प्रसारण लाइनको ROW र टावर प्याङ संरचनाहरू निर्माण गर्नका लागि सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर
3, 4, 5, 6 र 11 मा रहेको राष्ट्रिय वनभित्रको 5.811 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गर्ने, आगमनलाई सहज, सुरक्षित र भरपर्दो बनाउन, सवारी साधनको यान्त्रिक परीक्षण, भारावन क्षमता, सवारीको गति, टाइम कार्डको अवलम्बन लगायतका विषयमा नियमित स्वास्थ्य हेरचाहको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 जना नर्स उपलब्ध गराउने, राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइलालाई सहज जीवनयापनको लागि मासिक 25,000 रुपियाँ भत्ता उपलब्ध गराउँदै आएकोमा उक्त रकममा वृद्धि गरी मासिक 50,000 रुपियाँ उपलब्ध गराउने। धन्यवाद। प्रवक्ता कार्कीले सरकारले प्राइभेट फर्म रजिस्ट्रेसन चौथो संशोधन नियमावली 2079लाई स्वीकृत गर्ने, दार्चुला जिल्लाको महाकाली नगरपालिका र नौगाड गाउँपालिका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, चुरे संरक्षण विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, माथिल्लो सोलुखुम्बु जलविद्युत आयोजनाको प्रसारण लाइनको ROW र टावर ब्याङ्क संरचना निर्माण गर्नका लागि सुकुम्बासी जिल्लाको सोलुखुम्बु जिल्लाको सोलुदुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 3, 4, 5, 6 र 11 मा रहेको राष्ट्रिय वन क्षेत्रको 5.811 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गर्ने, विभिन्न स्थानीय तहलाई विभिन्न प्रयोजनका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। राष्ट्रिय सूचना आयोगले आगामी मङ्सिर 4 गते हुने संघ र प्रदेश निर्वाचन सम्पन्न भए पश्चात कानुन बमोजिम उम्मेदवारले पेश गरेको निर्वाचन खर्चको विवरण सार्वजनिक गर्ने व्यवस्था गर्ने जनाएको छ। आयोगले पत्रकार सम्मेलनको आयोजना गरी निर्वाचनका लागि उम्मेदवारले पेश गर्ने मनोनयन पत्र तथा संलग्न कागजात सर्वसाधारण मतदाताले पनि जानकारी पाउने गरी सार्वजनिक गर्न व्यवस्था गर्ने निर्णय गरिएको जनाएको हो। नेपालको संविधानको धारा 27 मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारका कुनै पनि विषयको सूचना माग्न र पाउने हक हुने व्यवस्था गरिएको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई निष्पक्ष, स्वच्छ, पारदर्शी र जिम्मेवार बनाउन तथा मतदाताले अधिकतम जानकारी पाउने वातावरण बनाउन आवश्यकताका आधारमा निर्वाचन आयोगमा सुझाव पठाउने निर्णय गरिएको सूचना आयुक्त कमला वलीले जानकारी दिनुभयो। सूचना आयोगको वार्षिक उत्सव स्थापनाको उत्सव चाहिँ हामीले मनाउन पाएनौँ कोभिडका कारणले गर्दाखेरि। हाम्रो वैशाखको 22 गते हामीले भव्य रूपमा मनाएका थियौँ। त्यस्तै गरेर चाहिँ हाम्रो यो सूचनादाताको समर्थन सम्बन्धी नियमावली बन्नुपर्नेमा, किनभने सूचनादाताले चाहिँ सूचना दिएको खण्डमा पनि कतिपय अवस्थामा संरक्षण नभएको पाइयो, त्यस्ता खालका उजुरीहरू अथवा गुनासाहरू आएका कारणले गर्दाखेरि चाहिँ हामीले संरक्षण सम्बन्धी नियमावली बनाउनका लागि हामीले एउटा सुझाव पनि मागेका थियौँ। त्यो सुझावसहित चाहिँ अहिले सूचनादाताको संरक्षण सम्बन्धी नियमावलीको मसौदा स्वीकृतिको कारबाही अगाडि बढाउन सञ्चार तथा प्रविधि मन्त्रालयलाई हामीले पठाएका पनि छौँ। यो चाहिँ अगाडि बढाइदिनुहोस् भनेर पठाइसकेका छौँ। उपस्थित हुनुभएको थियो, समितिका मान्छेहरू बोलाएर कार्यक्रम गरेका थियौँ यही सूचनाका हकका विषयहरूमा। अनि राष्ट्रिय सूचना आयोगद्वारा स्थानीय तहका निर्वाचित प्रमुख अध्यक्षलाई सूचनाको हक कार्यान्वयन सन्दर्भमा आदेश पनि दिएका छौँ। सूचनाको हकको ऐन 2064 जसरी आएको छ त्यसको कार्यान्वयन चाहिँ राम्रो ढङ्गले नभएका कारणले गर्दाखेरि चाहिँ आज सूचना माग्ने एउटा सूचना माग्नुपर्छ, सूचना दिनुपर्छ भन्ने कुरा हामीले भनिरहेछौँ भने सूचना पाएनौँ। हामी सूचना माग्न जाँदाखेरि सूचना दिनुहुन्न। सूचना अधिकारी आएका आयुक्त प्रमुख हाम्रो प्रमुख आयुक्त र सचिव चाहिँ मेक्सिकोमा एउटा चाहिँ मेक्सिकोको पाउवेलामा चाहिँ आइसिआइसीको सम्बन्ध भएको छन्। अब कस्तो हुन्छ भने कहिले कहिले निवेदन लिएर जानुहुन्छ सूचना माग्नको लागि, अनि सूचना अधिकारी नै हामीले पाएनौँ, हुन्न भन्ने खालका गुनासाहरू पनि आएका छन्। र त्यो चाहिँ अनिवार्य रूपमा यो कानुनले भनेको कुरा हो, अनिवार्य हुनुपर्छ भनेर हामीले जाँदा पनि भनेका छौँ, आदेश पनि गर्ने नै गरेका छौँ। त्यो पनि 20 मा चाहिँ यो हामीले वैशाख भन्दाको 20 मा यो पनि आदेश गरिएको छ। अनि त्यसैगरी आयोगले सूचनाको सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाउने भएको जानकारी दिएको छ। विभिन्न कर्मचारी संगठनहरूले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साक्यको राजीनामा माग गर्दै तालाबन्दी सहित धरना
जारी राखेका छन्। KUKL लाई अघि बढाउन कार्यकारी अधिकृत शाक्य असक्षम भएको भन्दै 3 दिन अघि उहाँको कार्यकक्षमा तालाबन्दी गरेका कर्मचारीहरूले धरना जारी राखेका छन्। शाक्यबाट राम्रो कार्य सम्पादन हुन नसकेकोले राजीनामा दिनुपर्ने उनीहरूले बताएका छन्। कर्मचारीहरूले सञ्चालक समितिले आफूहरूसँग गरेको भद्र सहमति अनुसार द्रुत प्रक्रियाबाट कार्यकारी अधिकृतको बहिर्गमन नगरेसम्म संस्थाभित्र मौलाएको व्यथिति, विसङ्गति, अपारदर्शिता नियन्त्रण हुन नसक्ने KUKL का एकीकृत स्वतन्त्र कर्मचारी युनियनका अध्यक्ष गोपाल सिंह धामीले बताउनुभयो। कर्मचारीको पेशागत हकका निम्ति हामीले चाहिँ अलि अगाडिदेखि नै 4 वटा युनियनले आन्दोलन सञ्चालन गरेका थियौँ र यो बीचमा प्रमुख कार्यकारी अधिकृतले हामीले अगाडि सारेका मागहरू, संस्थागत सुधारका मागहरू पुरा गर्नु भएन र उहाँले उल्टै संस्थालाई अस्तव्यस्त बनाउने, समयमा निर्णयहरू नगर्ने र हाम्रा धेरै ठाउँहरूमा कार्यालय खाली हुने, कतिपय ठाउँमा कार्यालय प्रमुखहरू रिक्त हुने, कतिपय ठाउँमा लेखा प्रमुख रिक्त हुने, कतिपय ठाउँमा प्रशासन प्रमुख रिक्त हुने, यो अवस्थाले संस्था एकदम अस्तव्यस्तता सिर्जना चाहिँ उहाँले गर्नुभयो र ट्रेड युनियनहरूले उठाएका मागहरू उहाँले कुनै पनि पुरा गर्नु भएन। एउटा अर्को, उहाँले काम गर्न नसक्ने भइसकेपछि, उहाँ असक्षम भइसकेपछि हामी 4 वटा युनियनले उहाँलाई मार्ग प्रशस्त गर्न, राजीनामा गर्न हामीले चाहिँ उहाँलाई समय दियौँ, अल्टिमेटम दियौँ। त्यो समयभित्र उहाँले गर्नु भएन। त्यसपछि हामीले सञ्चालक समितिलाई पनि उहाँलाई बहिर्गमन गराउँ र संस्थाको चाहिँ सुदृढीकरणका निम्ति, KUKLको समृद्धिका निम्ति, यसको समुन्नतिका निम्ति चाहिँ नयाँ नेतृत्व दिनका निम्ति हामीले सञ्चालक समितिलाई पनि आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। सञ्चालक समितिबाट पनि त्यो काम कारबाही ढिलो भयो र उहाँले स्वयं त्यो गर्नुको सट्टा, काम गर्नुको सट्टा, राजीनामा दिनुको सट्टा ट्रेड युनियनहरूले चाहिँ यहाँ टाँसेको चाहिँ ब्यानर पनि उहाँले, हाम्रो विरोध ब्यानर थियो, त्यो आफै निकालेर फाल्नुभयो ट्रेड युनियनहरूसँग सहकार्य नगरिकन। अनि हाम्रो शाखाहरूमा भोलि घटस्थापना चाहिँ आजसम्म तलब खाने स्थिति भएन होइन। यो विभिन्न बीचबाट चाहिँ ढङ्गको अहिलेको चाहिँ संस्थाभित्र उहाँले प्रशासनिक अराजकता निम्ति आउनुभयो। अनि यो कुराले गर्दाखेरि अब उहाँले यो संस्थामा रहनु भने यो संस्था रहन्न, त्यसकारण उहाँले छोड्नुपर्छ भन्ने हिसाबले र उहाँले ट्रेड युनियनको अधिकार कुण्ठित गर्न लाग्नुभयो, ट्रेड युनियनहरूमाथि हमला गर्नुभयो। त्यसको विरोध स्वरूप र अफिस सञ्चालनको पक्षमा वातावरण बनाउनका निम्ति हामीले चाहिँ तालाबन्दी गरेका तयार गर्नुपर्ने अवस्था भइसकेको छ। कर्मचारीहरूले आफूहरूको माग पूरा नभए पानी उत्पादन, प्रशोधन र वितरण बाहेक सम्पूर्ण कामहरू पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएका छन्। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले विभिन्न स्थानबाट लागू औषध सहित 6 जनालाई पक्राउ गरेको छ। 1 जना फरार भएका छन्। ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खैरो हिरोइन 50.5 ग्राम नियन्त्रित लागू औषध 12,758 एम्पुल र 1 केजी गाँजा सहित उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। ब्युरोका अनुसार अमेरिकाबाट आएका पार्सलमा लत्ता कपडाभित्र लुकाई पठाएको 1 किलो 330 ग्राम गाँजा गोहेश्वरा हुलाक कार्यालयबाट बरामद भएको हो। त्यस्तै ललितपुरको इमाडोलबाट 3.5 ग्राम खैरो हिरोइनका साथ सुजल हेलम्बुलाई पक्राउ गरिएको र थप अनुसन्धान गर्दा चौमती बस्ने सञ्जीव राईको डेराबाट थप 47 ग्राम खैरो हिरोइन फेला परेको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिनुभयो। त्यस्तै 12,000 भन्दा बढी एम्पुलका साथ 55738 नम्बरको बेलोरो र भाडाका बस सहित 3 जनालाई पक्राउ गरिएको प्रवक्ता खड्काले बताउनुभयो। अपरेसनको दौरानमा लागू औषध एम्पुल भन्नाले फेनार्गन, डाइजेपाम, बुप्रेनर्पिन यो लागू औषध एम्पुलहरू र त्यो कारोबारमा संलग्न भएका 3 जना व्यक्ति, एउटा बोलेरो जिप र एउटा भाडाको यात्रुवाहक बस बरामद तथा पक्राउ गऱ्यौँ। जसमा हामीले पहिला अर्जुन ढकाल भन्ने यो 56738 नम्बरको बोलेरो चालकलाई हामीले लागू औषधसहित पक्राउ गरेका छौँ। उसले यो वीरगन्जबाट एकजना महिलाले मिठाई भनेर पठाएको टिनको बट्टाभित्र लुकाएको लागू औषध एम्पुल बसका सहचालक अजय महतो भनेर अर्जुन ढकाललाई दिने। अर्जुन ढकाल जसलाई हामीले एम्पुलसहित समात्यौँ, उहाँलाई चाहिँ के दिने भयो, एउटा बसको चालक, जुन मैले यात्रुवाहक बस भने त्यो यात्रुवाहक बसको सहचालकलाई पनि एकजना महिलाले मिठाई भनेर दिएको टिनको भाँडामा भएको लागू औषध दिने। उसले गाडीमा लिएर आउने भयो वीरगन्जदेखि बसमा, अनि अर्जुन ढकाललाई दिने भयो। अनि हामीले अर्जुन ढकाललाई समाइसक्यौँ। अर्जुन ढकाललाई समाइसकेपछि हामीले उक्त बसको सहचालक
अजय महतो र बसका चालक रामबहादुर तिमिल सिन्हालाई पनि हामीले पक्राउ गऱ्यो, जुन बस चाहिँ प्रदेश 02030001 ख 3628 नम्बरको बस हो। यो वीरगञ्ज बनेपा चल्ने वीरगञ्जदेखि बनेपासम्म चल्ने बस हो। त्यसमा मैले अलिकति डिटेलमा जान चाहेँ। अर्जुन ढकाल भन्ने वर्ष 39 को व्यक्ति हुनुहुन्छ। उहाँ काभ्रे प्लान्चोक मण्डन देवपुर नगरपालिका वडा नम्बर 5 स्थायी ठेगाना भएर हाल जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 5 चुनी नम्बरको बस छ। यो बसको सहचालकलाई, जसको चाहिँ ठेगाना जिल्ला 12 कलैया उपमहानगरपालिका वडा नम्बर 8 छ, 25 ग्रामदेखि 100 ग्रामसम्मको र 100 ग्रामदेखि माथिको भन्ने छ यो अपराधको मापन कारोबार। यो 50.5 ग्राम हामीले बरामद गरेका छौँ, जसमा 25 ग्रामसम्मको चाहिँ 5 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तथा 5,000 देखि 25,000 जरिवाना। यसको कस्तो छ भन्दाखेरि अफिम र अफिमबाट बनेको तत्त्वहरू अन्तर्गत सजायको सुरुवाती नै कम्तीमा 5 वर्षभन्दा बढीबाट सुरु छ। 5 वर्षदेखि 10 वर्षसम्म भनेको घटीमा पनि 5 वर्ष, 25 ग्रामदेखि 100 ग्रामसम्म, 10 वर्षदेखि 15 वर्षसम्म, 100 ग्रामदेखि। ब्युरोले बरामद भएको लागु औषधको बजार मूल्य अन्दाजी 31,05,000 रुपैयाँ रहेको जनाएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 79-80 को सुरुवाती 2 महिनामा भारतबाट नेपालमा 41 अर्ब रुपियाँ भन्दा बढीको डिजल, पेट्रोल र एलपी ग्यास भित्रिएको छ। बजार विभागका अनुसार 79 साउन भदौ महिनामा उक्त मूल्य बराबरको डिजल, पेट्रोल र एलपी ग्यास नेपाल आयात गरेको हो। सो अवधिमा कुल 41 अर्ब 3 करोड 13,27,000 रुपियाँको डिजल, पेट्रोल र एलपी ग्यास नेपाल भित्रिएको छ। बितेको 2 महिनामा भारतबाट 18 अर्ब 42 करोड 15,24,000 रुपियाँको डिजल, 12 अर्ब 18 करोड 94,62,000 रुपियाँको पेट्रोल र 10 अर्ब 42 करोड 3,41,000 नेपाली रुपियाँको एलपी ग्यास नेपाल आएको छ। गत आर्थिक वर्ष 78-79 को पहिलो 2 महिना साउन र भदौमा भारतबाट नेपालले 30 अर्ब 15 करोड 77,89,000 रुपियाँको डिजल, पेट्रोल र एलपी ग्यास आयात गरेको थियो। अघिल्लो वर्षको सोही अवधिको तुलनामा चालू आर्थिक वर्षको साउन र भदौमा नेपालले भारतबाट 10 अर्ब 52 करोड 35,38,000 रुपियाँ बढीको डिजल, पेट्रोल र एलपी ग्यास आयात गरेको विभागको तथ्याङ्कले देखाएको छ। नेपालमा आयात हुने वस्तु र निर्यात गरिने स्वदेशी वस्तु बीचको खाडल घट्न सकेको छैन। सरकारले विभिन्न वस्तुहरूमा आयात प्रतिबन्ध लगाए पनि आयात र निर्यात बीचको खाडल उस्तै देखिएको छ। तथ्याङ्क हेर्दा हो भने खर्बौं रुपियाँको आयात हुँदा अर्बमा निर्यात भएको देखिन्छ। चालू आर्थिक वर्षको दोस्रो महिनामा भदौमा 2 खर्ब भन्दा बढीको आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा भदौ महिनाको 2 खर्ब 73 अर्ब 59 करोड 96 लाख रुपियाँ बराबरको वस्तु तथा सामान आयात भएको देखिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 3 खर्ब 14 अर्ब 51 करोड 71 लाख रुपियाँ बढीको आयात भएको थियो। भन्सार विभागका अनुसार भदौ महिनामा 34.88% स्वदेशी वस्तुको निर्यात घटेको देखिन्छ। यस अवधिमा 28 अर्ब 68 करोड 4 लाख रुपियाँ बराबरको स्वदेशी वस्तुको निर्यात भएको छ। अघिल्लो आर्थिक वर्षमा नेपालमा 44 अर्ब 3 करोड 95 लाख रुपियाँको सामान निर्यात भएको थियो। यस्तै भदौ महिनामा नेपालले 2 खर्ब 44 अर्ब 91 करोड 92 लाख रुपियाँको व्यापार घाटा बेहोरेको छ। गत वर्षको सोही अवधिमा नेपालले 2 खर्ब 70 अर्ब 47 करोड 75 लाख रुपियाँ व्यापार घाटा बेहोरेको थियो। त्यस्तै वैदेशिक व्यापार 15.70% घटेको छ। यस अवधिमा 3 खर्ब 2 अर्ब 28 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। गत वर्षको सोही अवधिमा 3 खर्ब 58 अर्ब 55 करोड 67 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानको पाठ्यक्रम मुस्लिम कानुन अनुसार पुनरावलोकन गरिने भएको छ। तालिबान सरकार गठन भएपछि मुस्लिम कानुनलाई प्राथमिकता दिँदै आएकोले पाठ्यक्रम पनि त्यही अनुसार परिमार्जन गर्न लागि तालिबान सरकारको उच्च शिक्षा मन्त्रालयका प्रवक्ता अहमद तकिबले बताउनुभयो। उहाँका अनुसार 35 वटा पाठ्यक्रम परिमार्जनको अन्तिम चरणमा पुगेको छ। अरू केही पाठ्यक्रम परिमार्जनको गृहकार्य भइरहेको छ। पाठ्यक्रम परिमार्जन गर्दा मुस्लिम संस्कृति, परम्परा, मूल्य मान्यतालाई सकेसम्म धेरै समेट्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउने शिक्षा मन्त्रालयको दाबी छ। परिमार्जनको अन्तिम चरणमा रहेको 35 मध्ये 20 वटा स्नातक तहका र 15 वटा स्नातकोत्तर तहका रहेको समाचार संस्था एएनआईले जनाएको छ। अफगानिस्तानमा अहिले 165 वटा फरक शैक्षिक पाठ्यक्रम देशभर लागू भएको अवस्था छन्। तालिबान सरकारले छात्रालाई विद्यालय पाठन प्रतिबन्ध गरेको छ। उनीहरूलाई रोजगारी गर्न समेत रोकिएको छ। त्यसैगरी महिलाहरूलाई घर बाहिर जानु परेमा बुर्खा लगाएर र कम्तीमा एकजना आफन्तलाई सँगै लिएर जाने आदेश छ। यी आदेश विरुद्ध अफगानिस्तानमा निरन्तर आन्दोलन भइरहे पनि तालिबान सरकारले बेवास्ता गर्दै आएको छ। जापानको सिजुआको प्रिफेक्चरमा आएको आन्धी टालासका कारण 2 जनाको ज्यान गएको छ। काकेगुवा सिजुआओ प्रिफेक्चरमा आफ्नो घर पहिरोमा परेर 40 वर्षका र एक व्यक्तिको ज्यान गएको र अर्का 29 वर्षीय पुरुष मृत अवस्थामा फेला परेको न्युजले उल्लेख गरेको छ। हजारौं घर परिवार प्रभावित भएका छन्। धेरै ठाउँमा विद्युत विच्छेद भएको छ। झन्डै 1,20,000 घरधुरी बिजुली अवरुद्ध भएको छ। राजधानी टोकियो सहित मध्य पूर्वी उत्तरी जापानमा उच्च छाल, भारी वर्षा, पहिरो र बाढीको चेतावनी जारी गरिएको छ। जापानमा अघिल्लो हप्ता आएको नानमा डोल आँधीका कारण 4 जनाको ज्यान गएको थियो। 100 भन्दा धेरै नागरिक घाइते भएका थिए। इरानमा हिजाबको विषयलाई लिएर चर्किएको प्रदर्शन देशका 80 भन्दा बढी शहरमा विस्तार भएको छ। 2 हप्ता अघि एक युवतीलाई हिजाब नलगाएको आरोपमा प्रहरीले नियन्त्रणमा लिएकै समयमा हिरासतमा मृत्यु भएपछि महिलाहरू देशव्यापी प्रदर्शनमा छन्। प्रदर्शनमा पुरुषको पनि सहभागिता बढेको छ। प्रदर्शनका क्रममा भएको झडपमा कम्तीमा 35 जना प्रदर्शनकारीको मृत्यु भइसकेको छ। त्यस्तै 5 जना सुरक्षाकर्मी मारिएका छन्। प्रदर्शनकारीले देशको सर्वोच्च नेता अताउल्लाह अली खामेनेई विरुद्ध नाराबाजी गरिरहेका छन्। इरान टेलिभिजनका अनुसार इरानमा यति ठूलो विरोध प्रदर्शन पहिलो पटक भएको हो। देशभर प्रदर्शन चर्किँदै गएपछि राष्ट्रपति इब्राहिम रइसीले हिरासतमा युवतीको मृत्युको घटनाको छानबिन गर्न आदेश दिएका छन्। साथै उनले प्रदर्शनकारीमाथि बल प्रयोग गर्न समेत आदेश दिएका छन्। यद्यपि देशभर जारी प्रदर्शन थप बढ्ने क्रममा रहेको इरानी सञ्चारकर्मीहरूले जनाएका छन्। अब खेलकुद समाचार। बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न नेपाली राष्ट्रिय फुटबल टोली प्रशिक्षणमा व्यस्त भएका छन्। आइतबार नेपाली राष्ट्रिय टोलीले ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षण गरेका छन्। नेपालले असोज 11 गते घरेलु मैदानमा बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। उक्त खेलका लागि नेपाली टोलीका कार्यवाहक प्रशिक्षक प्रदीप गोमागाईले 23 सदस्यीय नेपाली टोली घोषणा गरिसकेका छन्। टोलीमा तात्कालीन मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतुरीसँगको विवादपछि बाहिरिएका 10 मध्ये 9 जना खेलाडीले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। रोहित चन्द सहित विशाललाई, अनन्त तामाङ, सुजल श्रेष्ठ, विमल घत्ती, मगर अञ्जन विष्ट, विशाल श्रेष्ठ, दिनेश राजवंशी, तेज तामाङले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। सुमन लामा भने अस्ट्रेलिया गइसकेका छन्। अलमुतुरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै विरोध स्वरूप मालदिप्समै बसेका तात्कालीन कप्तान किरण चेम्जोङ पनि टोलीमा फर्किएका छन्। नेपालसँग मैत्रीपूर्ण खेल खेल्न बंगलादेशको टोली नेपाल आइसकेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।